Por la estación.
Not a pain.
किमची र मुलाको अचार चाहिँ घरमै बनाएको एकदमै अमिलो भएर चाहिँ मिठो बेसर मिठो बनाइन्छ है त्यो सिगार मजाले म एउटा डल्ले खुर्सानी खाँदा नि दिदी दुई तिन त खानुहुन्छ यो चाहिँ धेरै पछिको हाम्रो यो कोदोको ढिँडो एकदमै मिठो भयो तपाईँहरूले यस्तो खानुभएको छ कि भएको छैन कमेन्ट गर्नु होला कस्तो लाग्यो आजको एकदम मिठो तरकारीमा सबै मिठो के लाग्यो सबै मिठो छ मिठो त अझै हजुरले पकाउनु भएको बङ्गुरको मासु झनै धेरै मिठो केसी मुलाको अचार मिठो मलाई फेरि ढेँडो चाहिँ एकदमै फेभरेट सुषमाले बनाएको पहिला पहिला हामीले एक दुईचोटि ट्राई गरेको घर तर यस्तो मिठो चाहिँ भएन लाइक त्यो यस्तो डल्लो डल्लो भयो राम्रोसँग घरमा नआएर आज चाहिँ एकदमै राम्रो भयो अनि यो गुन्द्रुकको अचार चाहिँ एकदमै स्पेसल स्टिल छ अझै अब यो भोलि खान्छौँ हामी एकदमै मिठो भयो हामीले भिडियो बसै नमिठो भयो हाँसेर मन लाग्यो पहिलाचोटि भएर माइन्ड नगरिदिनु होला मलाई चाहिँ खाना खाएर लास्ट भनेपछि हड्डी टुक्रो चाहिँ एकदम मनपर्छ ल हामीले आजको हाम्रो लन्च ढिँडो पनि गरिसक्यौँ एकदमै यम्मी एकदमै टेस्टी भयो अब नेक्स्ट टाइम पनि छिटै हामी बनाएर खान्छौँ
एकदमै मिठो भयो तर हामीले ज्योतिलाई एकदमै मिस गर्यौँ ज्योति चाहिँ काममा गएको छ त्यही भएर ऊ चाहिँ यो भिडियोमा आउन पाएन तर नेक्स्ट टाइम नेक्स्ट मुखबामा चाहिँ ज्योति पनि अवश्य पनि छ भन्दै अब हामी चाहिँ यो भिडियो एन्डिङ गर्छौँ थ्याङ्क यू फर वाचिङ बाई गर न बाई तिमी के भन्न चाहन्छौ लास्टमा किन भन न के भयो एडिट गरेर हालौँ हालौँला के तिमी के भन्न चाहन्छौ सुषमा लास्ट बोल्नै मिले होइन पिरोले उसलाई चाहिँ पिरोले बोल्नै मिलेन अरे गाइस एकदमै मिठो भयो हजुरहरू पनि हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला बन्द गरिदिनु